Brought to you by YY ज्ञान ज्योति सोलर लालटेन योजना जब शिक्षित हुन्छन् सबै नेपाली तब समृद्ध हुन्छ हाम्रो नेपाल। Be an instant expert with LG Optimus One. Life's good when you have the power to know it all. नमस्ते, स्वागत छ कार्यक्रम आधाकाशमा, म सुषमा। महिलालाई किन दोस्रो दर्जाको नागरिक मानिएको होला? उनीहरूलाई किन द विकर सेक्स अथवा बेटर हाफ मानिएको होला? जवाफमा र पक्ष विपक्षमा अनेक तर्क वितर्क हुन सक्छन्। सायद महिलाभन्दा पुरूष श्रेष्ठ हुन्छन् भन्ने सनातन सोचकै निरन्तरता स्वरूप यस्ता खास शब्दहरू विकसित भएको हुनुपर्छ। त्यसैले पुरूष श्रेष्ठतालाई चिर्दै आफ्नो स्वतन्त्र परिचय एवं पृथक अस्मिताको परिचय स्थापना गर्न महिलाहरूले अतीतदेखि नै साना ठूला थुप्रै संघर्षहरू गर्दै आएका छन्। यस विषयमा अनेकौं कुरा अगाडि आए, धेरैले धेरै कुरा गरे, थुप्रै चर्काचर्की स्वर सुनिए, यद्यपि ठोस उपलब्धि भने कमै मात्र भएको छ। सफल र संघर्षशील महिलाको जीवनमा केन्द्रित कार्यक्रम आधा आकाशमा हामी क्षेत्र जुन रोजे पनि त्यसप्रति लगनशील भई निरन्तर समर्पित रहेका महिला व्यक्तित्वलाई समेट्छौं। आजको कार्यक्रममा हामी आफ्ना निरन्तर तथा अथक प्रयासबाट सौन्दर्य कलामा नयाँ आयाम थप्न सफल सृजना प्रधानको जीवनसँग नजिक हुनेछौं। कुनै पनि सिपीभित्रको मोतीलाई सुन्दरताको परिभाषाभित्र राख्ने सृजना अरूलाई सुन्दर र आकर्षक बनाउने कलासँग सम्बन्धित नाम हो। नाम जस्तो छ, काम पनि त्यस्तै छ सृजना प्रधानको। जहिलेदेखि उनी जान्ने बुझ्ने भइन्, त्यहीलेदेखि नै सधैँ सृजनात्मक काममा लागिन् सृजना। उनी सधैँ समाजमा छुट्टै पहिचान बनाउन जुटिरहिन्। असनमा 2021 सालमा जन्मिएकी सृजना बाबुआमाको 8 छोरा र 2 छोरी मध्ये जेठी छोरी हुन्। स्वर्गीय श्याम प्रधान र लक्ष्मी प्रधानकी छोरी सृजनाले 2037 सालमा एसएलसी उत्तीर्ण गरेकी हुन्। प्रधान सानैदेखि संघर्षशील पात्र हुन् किनकि स्कूली जीवनदेखि नै उनी विभिन्न काममा संलग्न भएकी थिइन्। म जन्म गरेको ठाउँ चाहिँ काठमाडौँको टिपिकल नेवानी, असनमा जन्मेको होइन, 2020 हो नागरिकतामा चाहिँ। फेरि त्यसमा चाहिँ अलिकति अझ 21 भए पनि एसएलसी दिँदाखेरि चाहिँ मैले प्राइभेटमा दिनु पर्दाखेरि वर्षहरू नपुगेर कति प्रब्लम हुन्छ नि त्यो बेलामा। तर मैले आफैलाई चाहिँ जहिले पनि 2020 बस्छु होइन। अनि अब घरको चाहिँ ठुलो छोरी, छोरीमा चाहिँ म ठुलो, सानो बहिनी एकजना मात्रै हो, दाजुभाइहरू चाहिँ 8। बाल्यकालदेखि हामी अलिक स्ट्रगलिङ लाइफहरू हुर्केको हो। धेरैजना बच्चा बच्चीहरू हुँदाखेरि घरमा चाहिँ आमा बाबालाई पनि गाह्रो, र बच्चादेखि चाहिँ यस्तो कुनै पनि क्रिएटिभ फिल्डमा होइन, पसलमा बस्ने, अब बुवालाई अलिअलि सघाउने, त्यस्तोमा हुर्केर आइयो। पढाइमा पनि अलिक गाह्रै हुने कि, पढाइ पनि कन्टिन्युटीमा चाहिँ पढ्न नपाएको। बच्चा बेलामा चाहिँ एकदम डक्टर बन्ने सोखिन, डक्टर हेर्दाखेरि एकदम खुसी हुने, डक्टर पढौँ भन्न भन्ने पनि डक्टरको चाहिँ त्यो ठाउँमा जानलाई चाहिँ न एकाडेमिक क्वालिफिकेसन न अरू कुनै पनि वेबाट चाहिँ नमिलेको हुनाले अब स्ट्रगलिङ लाइफमा चाहिँ पढ्नु पर्दाखेरि त्यो पनि गाह्रो भयो। अनि पढाइ चाहिँ मेरो कमर्स। 12 वर्षको उमेरदेखि काम गर्न थालेकी थिइन् सृजनाले। आफ्ना लागि बाँच्ने राम्रो आधार पनि यसै कारण उनले पाएकी हुन्। केही समय रिसर्च प्रोजेक्टमा कामको अनुभव सँगालेकी प्रधान आफ्नो सफलताको लागि अरूको प्रेरणा भन्दा पनि आफैले संघर्ष गर्नुपर्छ भन्ने धारणा राख्छिन्। उनले आफूले कमाएको धेरै जसो रकम सौन्दर्य कलाको ट्रेनिङमा नै खर्च गरेकी छिन्। ब्युटिसियन बन्नुभन्दा पहिला पढाइ सकिन साथ चाहिँ मैले रिसर्च प्रोजेक्टतिर काम गरेको थिएँ कि। अनि काम गर्दै गएँ, अनि केमा ट्रेनिङ लिने त, डक्टर बन्ने त कुरा आउँदैन। काम गरेर त कोही पनि डक्टर बन्न सक्ला जस्तो नहुँदाखेरि के गर्ने भनेर मैले सोच्दै जाँदाखेरि ब्युटीको लाइन पनि अलि राम्रै हो र पनि यसमा पनि अब तर ब्युटी त ब्युटी, कस्तो खालको ब्युटी म चाहन्छु भनेदेखि कोही पनि मान्छे नराम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है। द ब्युटी इज नेसेसिटी अफ ह्युमन भन्ने मान्छेमा, केटा केटी जसलाई पनि चाहिन्छ। सौन्दर्य भनेको त्यति सजिलो होइन, जस्तो मेरो तपाईँले सिपी भने देख्नुभएको होला, सिपी भनेको चाहिँ ओइस्टर विथ पर्ल हो। जस्तो एउटा त्यो मोती बन्नलाई समुद्रभित्र बसेर कलम्ब बढे बल्ल बल्ल बन्छ,
मान्छेको पनि त्यस्तै हो, त्यो कुनै पनि मान्छे नराम्रो नहुने, अनि अब जति त्यो राम्रो पार्न खोजे पनि जति राम्रो पार्दै गए त्यति बिगार्दै जाने चाहिँ हाम्रो चलन छ कि। थाहा नपाइकन चाहिँ अन्ना अधुन्न केमिकल भएकोहरू सामानहरू युज गरेर चाहिँ गरेको हुनाले होइन, ब्युटी गर्ने भनेको कपाल काट्ने मेकअप गर्ने मात्र ब्युटी होइन। सानोमा डाक्टर बन्ने सपना बोकेकी सृजना डाक्टर बन्न नपाए पनि ब्युटी पार्लरमा डाक्टरकै सरह काम गरेको अनुभव गर्छिन्। परिवारमै कसैले नगरेको काममा पहिलो पटक संलग्न हुँदै सृजनाले डाक्टर बन्न नपाए पनि आज उनको डाक्टर, पाइलट, इन्जिनियर हरेक क्षेत्रमा काम गर्दै आएकाहरूका लागि सौन्दर्य समस्याको समाधान गर्न उनी सफल भएकी छिन्। डाक्टर बन्ने इच्छा त थियो, तर त्यो बेलामा चाहिँ मलाई कहिले कहिले काहीँ कस्तो फिल हुन्थ्यो भने हेतिर मैले चाहेको इच्छा चाहिँ पुगेन जस्तो भयो। तर यो ब्युटी लाइनमा पनि यो पनि एकदम भास रहेछ। ब्युटीको ट्रेनिङ पनि डक्टर पढेको भए 5-6 वटा 3-4 वटा त स्पेसलाइज गर्ने समय गइसक्यो। बेसिक मैले नेपालबाटै गरेको हो, बेसिक नेपालबाट गरेँ तर नपुगेको हुनाले त्यसपछि मैले थाइल्यान्डबाट सिकेँ, इन्डियाबाट सिकेँ, इन्डियामा पनि विभिन्न पार्टबाट सिकेँ कि, बेङ्गलोरमा गएँ, दिल्लीबाट भयो, अनि र बिचबिचमा क्रास कोर्सहरू गरिराखेँ। यसले एउटा मलाई एउटा के पायो त भन्दाखेरि अरू अरू ब्युटी पार्लरभन्दा पृथकमा हामी भएँ। अरू अरू ठाउँमा चाहिँ गएर चाहिँ जस्तो सुकै रेगुलर ट्रिटमेन्ट भने हामी पृथक हुन साथै अहिले आएर मलाई डक्टर नबन्दाखेरि पनि मलाई त्यति चाहिँ गिल्ट चाहिँ फिल भएन। किन भन्दाखेरि अब आफ्नो क्लाइन्टमा डक्टर पनि छन्, इन्जिनियर छन्, पाइलट छन् हुँदाखेरि धेरैवटा कुरा चाहिँ अझ सिक्ने मौका पाएँ कि। सुरुमा जति मतलब चाहिँ त्यो भए तापनि त्यो यो कुरा चाहिँ कहाँबाट आयो भने मेहनत गर्दै गयो भने कहीँ न कहीँबाट फल चाहिँ पाउँदो रहेछ भन्ने पनि आयो कि। नत्र त अब ल मैले डक्टर बन्न पाएन भने डिप्रेसनमा गएको भए त अर्कै हुँदो रहेछ। ज्ञानज्योति सोलर लालटेन योजना, जब शिक्षित हुन्छन् सबै नेपाली तब समृद्ध हुन्छ हाम्रो नेपाल। Be an instant expert with LG Optimus One. Life's good when you have the power to know it all. 16 वर्ष अगाडि सिपी ब्युटी क्लबको स्थापनासँगै कमलादीबाट शुरू भएको उनको ब्युटी क्लबको कमलादी, पाटन, बानेश्वर र पोखरा गरी 4 शाखाहरू सञ्चालित छन्। उनले सौन्दर्य सम्बन्धी तालिम नेपालबाट मात्र नभई थाइल्याण्ड र भारतका विभिन्न ठाउँबाट हासिल गरेकी हुन्। तर सदैव नयाँ कुराको ज्ञान हासिल गर्न उनको सिक्ने क्रम भने अझै जारी नै छ। अलिअलि जान्न साह्रै तिम्रो त राम्रो भयो ब्युटी पार्लर खोल भने धेरैजना थिए कि, म जहिले पनि एउटै मात्रै एन्सर दिन्थेँ जसलाई पनि ब्युटी पार्लर त खोल्ने तर सिम्पल्ली सृजना ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर नखोल्ने म भन्थेँ कि। आफूले 1 वर्ष 6 महिना 2 वर्ष ट्रेनिङ गर्ने अनि आफूले जति सिक्यो त्यति मात्रै सिकाउने होइन कि। ब्युटीको लाइनमा ब्युटी भनेको यति सजिलो होइन, यो के भास हो। अनि र फेरि मलाई 2-4 चाहिँ कामहरू मलाई म प्रभावित भएँ भने कतिजना साथीभाइहरू अनि भोजहरूमा जाँदाखेरि ब्राइट ठक्क हेऱ्यो एकदम एजेड जङ्ग देखिराख्ने कि, अरे कस्तो बिचरा एजेड जस्तो लाग्ने, तर त्यही ब्राइटलाई अरू बेलामा क्याजुअलमा आउँदाखेरि झन् राम्रो देखिने हुन्छ नि। एउटा कस्तो कम ए बाबा यो त झनै भएन, ब्युटी भनेको त त्यो होइन जस्तो लाग्छ नि त। अनि हामी कहाँ फेरि एउटा कस्तो भयो भने कुनै पनि कुरा रिसर्च पनि नगर्ने अनि आफूले जे सिक्यो त्यही घर गर्ने बेलामा राम्रो आमाले पाएको बच्चा उसले शिक्षा राम्रो दियो संस्कार दियो भने बच्चा राम्रो हुन्छ नि त। अनि आमा बाउसँगै संस्कार भयो भने बच्चा बिग्रिँदै गएको जस्तै ब्युटीमा पनि त्यही भयो जस्तो लाग्छ कि मलाई। संस्कारमा पनि आँखा भनेको ल ठिक छ, कुनै पनि सेलिब्रिटीको कुनै पनि हिरोइनहरूको आँखाको जस्तो गाजर लगाइदिएर हुँदैन, तपाईँको जस्तो आँखा हो त्यो लगायो भने मात्रै राम्रो हुन्छ नि त। अनि मैले चाहिँ के बुझेँ भनेदेखि कोही पनि मान्छे कोही पनि उचाइ नराम्रो हुँदैन, तर त्यसलाई चाहिँ अलिकति हुन्छ नि अप्टिकल इल्युजन भन्छ नि, कसैको नाकै नहोला उसलाई अलिकति बनाएर त्यो गर्नु नै सौन्दर्य हो। आफ्नो पृथक कला र सृजनाद्वारा नारीलाई सुन्दर बनाउने काममा आफ्नो धेरै समय खर्चियो कि सृजना प्रधान पेसाले सौन्दर्य कर्मी भए पनि अन्यको तुलनामा फरक छिन्। यस अर्थमा कि उसले आफ्नो सिपद्वारा अरूलाई सिंगार्ने मात्र नभई नेपाली जडीबुटीको प्रयोगद्वारा विभिन्न किसिमका सौन्दर्य प्रसाधन उत्पादन गर्ने र नेपाली प्राकृतिक जडीबुटीमाथि शोध अनुसन्धान गर्ने काम पनि गरिरहेकी छिन्। कालो होस् वा गोरो होस् स्किन भनेको चिज चाहिँ एकदम हेल्दी सफ्ट सफल हुनुपर्छ भनेर चाहिँ हामी चाहन्छौँ। त्यही भएर मैले म कहाँ चाहिँ सबैभन्दा बढी मैले ट्रिटमेन्टलाई बेस गरेको कारणै त्यही हो। र अनि सामानहरू बनाउँदाखेरि पनि मैले के देखेँ भन्दाखेरि नेपालको जडीबुटी, तरकारी, ड्राई फ्रुट्स त्यसमा चाहिँ रिसर्च गरेँ मैले।
सिकेको कस्मेटोलोजी गरेर साइन्टिफिक वेबरै बनाउने, तर बनाउँदा बनाउँदै पनि कतिपय कुरा जस्तो कि एलोभेरा भनेको एउटा वरदान भइरहेछ हामीलाई, त्यसले धेरैवटा कुरालाई चलाए, त्यो कपाललाई होस् स्किनलाई होस् धेरै राम्रो हो। जस्तो कि बन्दा बन्दा भनेकोमा यति डिहाइड्रेसन कम गर्ने चाहिँ सामानहरू छ, त्यो भएर मैले त्यसमा रिसर्च गरेर बन्दा क्रिमहरू निकालेको, अनि निकालेँ भनेमा मैले त्यति एकदम हाइली क्वान्टिटीमा चाहिँ बनाएको होइन, र मेरो क्रिम फेरि कहिलेकाहीँ बिग्रिएर आउन सक्छ। अब प्रिजर्भेटिभ कम राखेर केमिकलाइज कम गर्न साथै चाहिँ त्यसको चाहिँ लाइफ कम हुन्छ अनि भनेर अहिले ट्रिटमेन्टको लागि चाहिँ अब त्यसैमा गरि नै रहेको छु। 16 वर्ष अगाडि खोलिएको सिपी ब्युटी क्लबको संस्थापक सृजना, यिनका उत्पादनले स्वदेश मात्र नभई विदेशमा समेत नेपाली उत्पादन क्षेत्रको गरिमा बढाउने काम गरिरहेको छ। उच्च गुणस्तरीय प्रसाधन उत्पादन गर्ने मात्र नभई आफ्नै माटोमा हुर्के बढेका जडीबुटीमाथि अध्ययन अनुसन्धान गरी त्यो प्रसाधनका रूपमा तयार पार्नका लागि उनले घरेलु प्रयोगशाला समेत चलाएकी छिन्। सुरुमा मैले खोल्दाखेरि चाहिँ 5-6 महिना जति अरू पनि गरेको थिएँ, किन भन्दाखेरि म आफै पनि त ढुक्क थिएन, मैले बनाएको सामानले हुनैपर्छ भन्ने थिएन। सुरु सुरुमा अलिक गाह्रो भयो, के गर्दाखेरि होला भनेर गरेँ। अब अहिले चाहिँ 1-1.5 वर्षपछि हामीले चाहिँ अरू कुनै पनि बाहिरको कुनै पनि हामी सामान चाहिँ चलाउँदैनौँ। हामी कहाँ आउनुहुन्छ क्लाइन्टले हामी कन्भिन्स गर्छौँ, अब 1-1.5 महिनामा चाहिँ उहाँहरूको केही पनि रिजल्ट आएन भने युआर फ्री टु अरू कुनै पनि चलाउन सक्नुहुन्छ भन्छु। र फेरि मैले चाहिँ त्यसको मतलब चाहिँ अरू कुनै पनि प्रडक्ट नराम्रो भन्दैनौँ। हामीले चाहिँ के गर्छौँ भन्दाखेरि क्लाइन्टलाई चाहिँ तपाईँले यसोसो गरेर टेस्ट गर्नुपर्छ, यो कुरामा भयो भने तपाईँको स्किनलाई सुट हुन्छ, यु क्यान युज, त्यसो भनेर पठाउँछौँ। र हामी कहाँ आउने बेलामा हामीले अरूको सामान चाहिँ युज चाहिँ गर्दैनौँ, हामी आफ्नै प्रडक्ट हो। र अब आज 15-16 वर्षको अन्तरालमा हामी चाहिँ भनिहालेँ नि, डक्टर बन्न नपाए पनि डक्टरहरूको रिजल्ट हेरेर उहाँहरूको चाहिँ प्रेरणाले चाहिँ एकदमै प्रडक्ट एउटा चाहिँ यति राम्रो हो। अब जर्मन जस्तो गएको डक्टरहरूले, युएईमा जस्तो गएको डक्टरहरूले पनि मैले सामानमा चाहिँ मलाई एकदमै गाह्रो भयो सामान छ कि म के किनौँ भनेर यहाँ फोन आउनु बेलामा चाहिँ त्यो मेरो लागि चाहिँ एचिभमेन्ट भयो कि त्यसको मतलब मैले चाहिँ बनाएको सामानहरू राम्रो छ भनेर चाहिँ मलाई प्रुफ चाहिँ भयो भनौँ न। स्थापनाको समयमा 18 घण्टासम्म निरन्तर काम गरिरहने सृजना कामको दौरान अप्ठ्यारो आएको पनि स्वीकार्छिन्। आफूले मात्र नभई उनले लगभग 300 जना भन्दा विद्यार्थीहरूलाई कामप्रति दक्ष बनाइसकेकी छिन्। सृजनाका अनुसार भित्री र बाहिरी सौन्दर्यको तारतम्य मिलेपछि मात्र वास्तविक सुन्दरता निखारिएर आउँछ। उनका ग्राहकहरू सन्तुष्ट छन्, त्यसैले उनी पनि पूर्ण सन्तुष्टि छिन्। एकाडेमिकली भनेर हामीले एकदमै धेरै छौर्तिकले मात्रै घाइ घाइ ट्रेनिङ दिएर पठाउने होइन, हामी यहाँबाट चाहिँ प्रडक्ट गरेकोलाई चाहिँ त्यति नै सक्षम भएर चाहिँ ब्युटिसियन बनोस् भनेर चाहिँ हामी ट्रेनिङमा दिइरहेछ। र हामी कहाँबाट ट्रेनिङ लिएकाहरूले अहिले फ्रिली भनौँ न 8-10 वटा ब्युटी पार्लरहरू खोलेर राम्रोसँग चाहिँ उहाँहरू आत्मनिर्भर हुनुहुन्छ। अहिले पनि हामी कहाँ ट्रेनिङ भनेको चिज एकैचोटि हामी गुरुहरू गर्दैनौँ, 5-6 जनाको भन्दा बढी 4-5 जनाभन्दा बढी कहिले गरेन, ताकि चाहिँ सँगसँगै गएर चाहिँ उनीहरूले चाहिँ आत्मनिर्भर पछिसम्मलाई आफूले गर्न सक्ने गरेर मात्रै हामी पठाउँछौँ। र हामी कहाँ फेरि भर्ना भएर पैसा तिरेर टेस्टमा जाँचमा फेल भएन भने म मेरो आफ्नो चाहिँ म सर्टिफिकेट पनि म दिन्न सिधा कुरा। यदि कसैले चाहिँ चिटिङ गर्छ भने उसले पनि सर्टिफिकेट पाउँदैन। हामीले चाहिँ जे होस् पुऱ्याइदिएर मात्रै पछि मात्रै दिने हो, ट्रेनिङ त सुरुदेखि नै ट्रेनिङै हो। हामीले जीवनको 4.5 दशक बिताइसक्दा पनि उनी अझै अविवाहित छिन्। विवाह केही हदसम्म बाधक हो भने नभए सहयोगी, जे पनि बन्न सक्ने धारणा राख्ने प्रधान विवाहलाई अनिवार्य ठान्दिनन्। लगनशील भए भने एक्लैले पनि गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण सृजना भविष्यको लागि भन्दा वर्तमानमा जोड दिन्छिन्। सबै कुरा आफ्ना भएर पनि नपाउनु भन्दा नहुनु नै उनी उचित ठान्छिन्। मैले म कहिले विवाहको विरोधी पनि होइन, मान्छेले के ठान्छन् भनेदेखि नगरी नहुने चिज पनि होइन रहेछ। विवाह गर्यो भने चाहिँ बाँधिने रहेछ, एउटा सिङ्गल स्ट्र्याकमा बस्ने एउटा छुट्टै हुन्थ्यो भने विवाह नगर्दाखेरि झन् एकदम भास युनिभर्सले एकदमै ठुलो आकाश पाउँदो रहेछ। त्यो पनि मैले एउटा गरेँ भने नि कतिपय कुरामा चाहिँ विवाह बाधक पनि हो होइन, कतिपय कुरामा विवाह सपोर्टिभ पनि हो। अब हामीले त्यसलाई त भन्न मिल्दैन। र मैले मेरो उसमा चाहिँ म के भन्छु भनेदेखि त्यति गर्नुपर्छ भने मैले जरुरी किन नभएको होला भनेदेखि बच्चादेखि अलिकति अब यो बुद्धिज्मतिर लागेको योगामा बढी ढलेको हुनाले त्यो फुर्सद नपाएको चाहिँ हुनसक्छ। र अब अहिले हुँदा हुँदा चाहिँ यति ठुलो आँखा छ, यति मलाई चाहिँ अब फुर्सदै छैन।
विभिन्न समयमा उनको कामको कदर स्वरूप सम्मानित व्यक्तित्व सृजना सन् 2011 सेलिब्रेटी वुमनहुड नवदेवी सम्मान अन्तर्गत महामाया सम्मानबाट सम्मानित भएकी छिन्। यसले आफूलाई पूर्णता दिएको मान्ने सृजना लगनशील भए भने सफलता मिल्ने रहेछ भनेर विश्वास गर्छिन्। अब सम्मानित भन्दा पनि अब बसको चाहिँ अन्टरप्रिनेरमा पनि मैले त टप 5 पुगेको, तर खै अब यहाँ चाहिँ कस्तो कस्तो हुँदो रहेछ भने सुरुमा त अझ बसमा अन्टरप्रिनेरमा त युआर क्वालिफाइडै भनिसकेको थियो, तर अब कहिलेकाहीँ अब हामीभन्दा ठुला वरिष्ठहरू के हुँदाखेरि चाहिँ नहुने र अब अवार्डहरूमा चाहिँ अरू अवार्ड त पाएँ, तर यो सेलिब्रेटिङ वुमेनहरूको जुन अवार्ड छ नि त्यसले चाहिँ मलाई पूर्णता दियो जस्तो लाग्यो कि यो एउटा चाहिँ एकदमै प्रेसियस अवार्ड हो। धेरै रिसर्च गरेर साँच्चै लगनशीलता गरेको हो कि होइन, क्वालिफाइड हो कि होइन, यत्तिकै चाहिँ दिने अवार्ड चाहिँ होइन कि, र चाहिँ अब ल डन यो चाहिँ कन्फर्मली चाहिँ क्वालिफाइड भयो भनेखेरि त त्यो दिनमा त एकदमै खुसी लागेको कि मलाई ओहो ल भन्दाखेरि काम गर्दाखेरि लगनशीलता गर्दै जाँदाखेरि पाउँदो रहेछ भन्ने चाहिँ प्रुफ चाहिँ भयो कि। बहुप्रतिभाकी धनी प्रधानलाई नृत्य, योगा, स्विमिङ, अध्ययन लगायत धेरै विषयमा रुचि छ। साथमा उनी समाजसेवामा पनि आबद्ध छिन्। रेडक्रस, लायन्स क्लब आदिमा आबद्ध रही विभिन्न सामाजिक कार्यमा सक्रिय रहेकी छिन् उनी। उनले आफूमा भएको सौन्दर्य सम्बन्धी चेतना विस्तार गर्न एउटा किताब लेख्ने योजना भने अझै थाती रहेकोमा पूर्ण गर्ने सोचमा छिन्। अब मेरो एउटा चाहिँ एकदमै भविष्यको लक्ष्य भनौँ अथवा मेरो सपना भनौँ एउटै मेरो बाँकी छ, के भन्नुहुन्छ भनेदेखि भएभरको यो क्लाइन्टहरूलाई कराइराखेको जुन कुरा छ नि मलाई चाहिँ लिपिबद्ध गर्ने इच्छा छ मेरो, एउटा किताबतिर चाहिँ लेख्ने मेरो धेरै इच्छा छ, ताकि चाहिँ यो जति पनि मान्छेले नबुझेका होइन सबैजनाले चाहिँ जानेरै गरेको हुँदैन, कहिलेखेरि नजानेको पनि त गरिरहेको हुन्छ, त्यो कुरा चाहिँ यसरी है भनेर चाहिँ बुझ्ने जानुहोस् बुझोस् र मैले यो अब जहिले पनि अब अहिले यति वर्ष पुगिसक्यो भन्दाखेरि भविष्यसम्म त्यो सक्ने त कुरा आउँदैन नि, ताकि त्यो लिपिबद्ध भएमा त त्यो त रहन्छ नि भनेर त्यो एउटा इच्छा बाँकी छ। अब सबैभन्दा पहिला अहिले गरेको आफूले गरेको पढेको सिपलाई चाहिँ एकदमै छिटो चाहिँ युज आज भोलि नै युज चाहिँ गर्नुपर्छ। कुनै पनि कुराले ल म बुढेसकालमा लगाएर मलाई रोग लाग्नु होइन, पैसा ठुपारेर बस्दाखेरि पनि हुँदैन हेर्नुहोस् होइन, आफूलाई नहुँदै नहुने पनि होइन, तर कुनै पनि ठाउँमा काम गरेर ल ए मलाई मेरो लागि यतिले चाहिँ म यति काम गर्छु यति कुरा चाहिँ म कहीँ न कहीँ गरेर डोनेसन गर्छु भनेर सोच्नु चाहिँ पर्छ। त्यो गर्दाखेरि चाहिँ एउटा कस्तो फाइदा हुन्छ भन्नुहुन्छ भनेदेखि हेर्ने मान्छे आफै पनि धेरै हुन्छ, यो मान्छेले यति गरेको थियो कसैको कोही नहोला, नहुँदाखेरि पनि कहीँ न कहीँ गएर काम त गर्न सकिन्छ नि, बस्न त सकिन्छ नि, कसैले पढेर आफ्नो चाहिँ सिप बाँध्न सकिन्छ, अब बलियो छ भने काम पनि गरेर खान सकिन्छ। भविष्यको चिन्ता लिएर चाहिँ वर्तमान बिगार्नु चाहिँ बुद्धिमानी चाहिँ होइन, अक्सर हामी कहाँ खालि भवि न भुटकोले चाहिँ हामीलाई चाहिँ चिन्ता मैले मेरो यस्तो भएको थियो भनेर चाहिँ गिल्ट पनि नगर्ने भविष्यको चिन्ता पनि नगर्ने ल राम्रो बाटोमा हेर्दै गयो भने ठेस चाहिँ लाग्दैन कि। दर्शकबिन अब हामी कार्यक्रमको अन्त्यमा छौ। आफ्नो काममा पोख्त बन्नलाई लगन, मेहनत र पेसाप्रति इमान्दारीता हुने हो भने वर्तमान मात्र नभई भविष्य पनि स्वर्णिम बन्न सक्छ भन्ने उदाहरणले महिला सृजना प्रधान अरूलाई पनि सो विकासमा जोड़ दिन आग्रह गर्छिन्। समयको सही व्यवस्थापन गर्न सकियो भने असम्भव कुरालाई पनि सम्भव बनाउन सकिन्छ भन्ने सृजनाको जीवनबाट अवश्य पनि प्रेरणा लिन सक्छौ। हवस् त आजलाई यति नै। कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते। ज्ञान ज्योति सोलर लालटेन योजना जब शिक्षित हुन्छन् सबै नेपाली तब समृद्ध हुन्छ हाम्रो नेपाल। Be an instant expert with LG Optimus One. Life's good when you have the power to know it all.